नमस्कार। कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाईँ आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र माधव तिमल सिन्हासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अत्यन्तै लोकप्रिय कलाकारको साथमा अतिथिको साथमा हामी उपस्थित भएका छौँ र आजको कार्यक्रम लोकसिर्जना अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, किनकि आजको कार्यक्रम लोकसिर्जनामा त्यस्तो कलाकार हुनुहुन्छ जो सुप्रसिद्ध लोक तथा दोहोरी गायक सर्जक पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ र कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ र विशेष गरेर उहाँ अझै अत्यन्तै लोकप्रिय कार्यक्रम इन्द्रेणीका कलाकार हुनुहुन्छ युवराज चौलागाई। युवराज चौलागाईले सयौँका हारारीमा लाइभ दोहोरी गीतहरू गाइसक्नु भएको छ, अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ र दर्जनौँ गीतहरूमा रेकर्डिङ आवाजहरू उहाँको भरिएका छन्, सिर्जना गर्नुभएको छ र सँगसँगै सामाजिक व्यक्तित्वको रूपमा पनि परिचित हुनुहुन्छ युवराज चौलागाई। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ। तपाईँले पनि देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा तपाईँ नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने तपाईँ सम्पूर्ण श्रोताले कार्यक्रम लोकसिर्जना सुन्दै आफ्नो यात्रालाई पनि सङ्गीतमय तरिकाले गन्तव्यतर्फ अगाडि बढाउनुहुनेछ र हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। सुरुवातमा आज तपाईँ ज जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्ण जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, जो जो बिरामी हुनुहुन्छ अस्वस्थ हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रम लोकसिर्जनामा अन्तरङ्ग कुराकानी गर्नको लागि अत्यन्तै लोकप्रिय कलाकार विशेष गरेर उहाँ इन्द्रेणी कार्यक्रममा पनि आबद्ध हुनुहुन्छ, सयौँ दोहोरीमा लाइभ दोहोरी गाइसक्नु भएको छ, अत्यन्तै प्रिय कलाकार हुनुहुन्छ युवराज चौलागाईसँग आज हामीले कुराकानी गर्दैछौँ र विशेष गरेर काठमाडौँ लगायत यसका आसपासका जिल्लाहरूमा रेडियो एनआरएन 99.1 MHz अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम लोकसिर्जना सुन्दै आइराख्नु भएको छ। नेपाली पात्रो, हाम्रो पात्रो अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि लाइभ सुन्दै आइराख्नु भएको छ र अब कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ आजका पाहुना लोकप्रिय कलाकार युवराज चौलागाईसँगको अन्तरङ्ग कुराकानीबाट। युवराज सर, स्वागत छ कार्यक्रम लोकसिर्जनामा। रेडियो एनआरएन 99.1 MHz हेरेर बस्नुहुने दर्शक तथा श्रोताहरूमा म युवराज चौलागाईको साङ्गीतिक नमस्कार अनि हार्दिक सम्मान टक्र्याउन चाहन्छु। हजुर, अत्यन्तै व्यस्त हुनुहुन्थ्यो होइन, तर पनि समय म्यानेज गरेर हाम्रो कार्यक्रम लोकसिर्जनालाई समय दिँदै हुनुहुन्छ, हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। कस्तो चलिरहेको छ साङ्गीतिक यात्रा? साङ्गीतिक यात्रा रमाइलै छ। देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अनवरत साङ्गीतिक यात्राहरू अगाडि बढ्दैछन्। विशेष गरी कार्यक्रम इन्द्रेणी मार्फत देखिरहनु भएकी छ सबै दर्शक श्रोताहरूले माया गर्नुभएको छ, धेरै आशीर्वाद दिनुभएको छ। व्यस्त नै छु। हजुर, अत्यन्तै व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँ इन्द्रेणीमा त अब सबैको घर घरमा पुगिरहनु भएको एउटा अनुहार हो होइन, युवराज चौलागाई भन्ने बित्तिकै सबैले मन पराउनु भएको कलाकार हुनुहुन्छ र सँगसँगै तपाईँले आफ्नो रेकर्डिङका गीतहरू पनि आफ्नै सिर्जनामा दर्जनौँ गीतहरू बजारमा उपलब्ध गराइसक्नु भएको छ। हामीले जुन गीत सुरुमा लवली पाराको गीत सङ्गीत हामीले समेट्यौँ तपाईँकै सिर्जना, तपाईँसँगै रिना केसीले स्वर सजाउनु भएको यो गीतले पनि अत्यन्तै माया प्राप्त गरेको छ होइन, 31 लाखभन्दा धेरैले हेरिएको गीत छ, अझै सुन्न त धेरैले सुन्नु भएको छ, हामीले कार्यक्रम लोकसिर्जनामा पनि समेटिरहन्छौँ र यो गीतको बारेमा अलिकति प्रस्ताइदिनुहोस् न, कस्तो भइरहेको छ, कसरी बन्यो यो गीत? पक्कै पनि लवली पाराको भन्ने बित्तिकै सबैले माया गर्नुभएको गीत हो, मायालु पाराको होइन, एकदम मायालु पाराको। काठमाडौँको यो अस्त व्यस्त सहरमा यात्रा गरिरहेको थिए कुनै दिन। यो गीतको जन्म त्यस्तो समयमा भयो जुन समय चाहिँ मेरो आदरणीय व्यक्तित्व कृष्ण कडेलज्यू र म सँगसँगै गाडीमा यात्रा गरिरहेका थियौँ। जुन यात्राको क्रममा हामी अब बाटोमा जाँदै गर्दा सुकेधारा आसपासमा पुगेपछि यसो यो शब्दहरू मनस्पटलमा आयो र यसबाट पनि गीत बन्न सक्छ कि भन्ने एउटा सरसल्लाह गरियो र पछि यो गीत बन्यो र
हिँड्दा हिँड्दै यात्रा गर्दा गर्दै यात्रा गर्दा गर्दै यात्राका क्रममा यो गीतको सिर्जना हुन पुग्यो। त्यसैले अहिले निकै हजुर माया प्राप्त गरिरहनु भएको छ यो गीत मार्फत होइन। धेरै कलाकार साथीहरू देशको विभिन्न भूभागमा कुद्दा कुद्दै म चाहिँ सहरभित्रै हिँड्दा हिँड्दै सहरकै गीत बन्यो यो गीत जन्मियो। हजुर हजुर अत्यन्तै माया प्राप्त गरिरहनु भएको छ। अझै धेरै यो गीतको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो गीतसँगै जति पनि गीतहरू उपलब्ध गराउनु भएको छ सबै गीत सङ्गीतले चर्चा परिचर्चा कमाओस् शुभकामना छ। अब हामी युवराज चौलागाईलाई त सबैले देखिरहेको अनुहार होइन, तर पनि कहाँ जन्मनु भयो होला, बाल्यकाल कसरी बित्यो होला होइन, अलिकति हामी तपाईँको थोरै ब्याकग्राउन्डबाट अगाडि बढ्छौँ। कहाँ जन्मनु भयो अनि कहाँ बाल्यकाल बिताउनु भयो अनि बाल्यकालको अवस्था कस्तो थियो अलिकति प्रस्ट्याइदिनुहोस् न। पक्कै पनि बडा राम्रो प्रश्न गर्नुभयो राजकुमार सर, त्यसको लागि धन्यवाद छ। मेरो चाहिँ अलिकति पृष्ठभूमि भन्नुपर्दा मेरो बाउ बाजेहरू चाहिँ जुम्लाको त्यो सुन्दर गाउँबाट काभ्रे पलाञ्चोक आइपुग्नु भएछ र काभ्रे पलाञ्चोक आइसकेपछि काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका वडा नम्बर 7 मादन कुडारी बिङथली भन्ने ठाउँमा उहाँहरू बसोबासको लागि पुग्नु भएछ र पछिल्लो क्रममा मेरो त्यही ठाउँमा जन्म भयो जहाँ म एसएलसीसम्मको पढाइसम्म र सम्पूर्ण बाल्य उमेरहरू मेरो त्यहीँ व्यतीत भयो र त्यहाँनिर रहिरहँदाखेरि बाल्यकालमा तपाईँको खेतीपाती त्यहाँका पाखा पर्वतहरूमा गाई बाख्रा चराउने होइन गोठालो जीवन हजुर र आफ्नो पढाइलाई पनि त्यही ठाउँमा मैले अगाडि बढाएँ र गाउँघरको खेतीपाती मेला घट्ट होइन मेल त्यस्तै हिसाबले बाल्यकाल बित्यो। स्कुली अवस्था त्यही तरिकाले बिताउनु भयो, गाउँमै बिताउनु भयो होइन। र त्यति बेला नेपाली लोकदोहोरी गीत सङ्गीतमा जुन किसिमले अहिले छाइरहनु भएको छ होइन, कतिको झुकाव राख्नुहुन्थ्यो नेपाली गीत सङ्गीत? पक्कै पनि कुनै पनि चिज विशेष गरी नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा जुन अहिले जति पनि स्रष्टाहरू अग्रजहरू अनुजहरू जति पनि हुनुहुन्छ सायद यो बाल्यकालमै अलिकति केही झुकाव र चासो भएकै कारणले हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। किनभने यो गीत सङ्गीतप्रतिको माया मोह भन्ने कुरा चाहिँ त्यो बाल्य अवस्थादेखिबाटै जब अलिकति केही बुझ्न सक्ने भएदेखिबाटै नै मैले मेरो जीवनमा चाहिँ अनुभव गरेको कुरा। म 4-5 क्लासमा पढ्दाखेरि नै मलाई यो नेपाली लोकगीत सङ्गीत अति नै मन पर्थ्यो र म चाहिँ यसो कतै भारी बोकेर तलमाथि गाउँ बेसी गरिरहँदा पनि कसैको घरमा रेडियो बजेको छ भने त्यहाँबाट गीत बजेको छ भने म एकछिन त्यो भारीलाई अड्याउँदै बिसाउँदै म त्यो गीत सुन्ने मेरो आदत थियो। त्यो गीत नसकिकन म फेरि त्यो ठाउँबाट उठेर हिँड्दा सुनिरहन्थेँ र मलाई एउटा त्यो बेलाको थोरै याद आयो। हजुर म गाउँबाट हाम्रो गाउँ र बेसी भन्ने हुन्छ केही समय गाउँमा बसिन्छ र केही समय तल बेसीमा बसिन्छ। बेसी भन्ने ठाउँमा चाहिँ हाम्रो खोलाको पानी लाग्ने खेतीहरू हुन्छ र गाउँतिर चाहिँ त्यस्तो पानीको स्रोत हुन्न, बारीहरू हुन्छ र थोरै समय गाउँमा बसिन्छ भने धेरै समय चाहिँ बेसीतिर बसिन्छ किनभने खेतीपाती सदाबहार हुने भएको हुनाले। र म घरबाट 4-5 जति मकैको थैलो बोकेर बेसीतिर झर्दै थिएँ। छिमेकीको घरमा अलि तल एउटा बिहा थियो, त्यो बिहा चाहिँ छोराको बिहा थियो र त्यो बिहामा तपाईँको त्यहाँ धमाधम रत्यौलीको कार्यक्रम भइरहेको थियो। म त्यो 4-5 थैलो मकै बोकेर बेसी झर्दै थिएँ हजुर अनि मलाई त्यहाँ मादल बजेको सुनेपछि मैले मन थाम्न सकिनँ र त्यो भारीलाई त्यो 4-5 मकैको थैलोलाई त्यही छेउतिर कतै अडाउँदै म चाहिँ त्यो बिहे घरतिर गएँ। छिमेकीको घरमा बिहा थियो, त्यहाँ मादल बजिरहेको थियो हजुर र त्यहाँ धमाधम रत्यौली भइरहेको थियो अनि म त्यहाँ गएर त्यो रत्यौलीमा गाउने गीतहरू भाकाहरू सुन्थेँ र त्यो क्षणमा चाहिँ मैले म आफैले पनि त्यहाँ गाउँदा गाउँदै एउटा दुईवटा टुक्का मैले पनि फर्काएँ
त्यहाँ गाइरहेको ठाउँमा उहाँहरूले अलिअलि अलमल गरिरहेको बेलामा मैले फ्याट्टै त्यहाँनिर मैले पनि मौका छोपेर हानिदिइहालेँ होइन दोहोरी गीत हानिदिइहालेपछि त्यस पछाडि त्यहाँनिर ओहो यो फुच्चे त तगडा रहेछ कडै रहेछ जम्मा चार कक्षामा पढ्दाखेरि चार कक्षामा पढ्दाखेरि त्यस्तो त्यहाँ अलिकति त्यो खालको कुराहरू भयो त्यहाँबाट अनि त्यसले पनि मलाई थप एउटा प्रेरणाको स्रोत बन्यो सर ओहो मैले त सक्ने रहेछु नि त हजुर हजुर मैले गाएँ भने सक्ने रहेछु भन्ने खालको मलाई त्यो आत्मबल अलिकति वृद्धि भयो त्यसपछि त्यसपछि गाउन पर्दो रहेछ भन्ने किसिमको सोच भयो र अनि म प्रायः जसो मेरो घरमै पनि सर मेरो बुवाले चाहिँ त्यो प्यानासोनिक क्यासेट ठुलो खालको थियो जापानिज क्यासेट हजुर त्यो बेलामा चाहिँ बुवाले त्यो प्यानासोनिक क्यासेट चाहिँ तपाईँको त्यहाँ चक्काहरू लगेर बजाउने गर्नुहुन्थ्यो हामी कहाँ त त्यो चक्काहरू त सर लगभग त्यो डोको हुन्थ्यो डोकोमा त एक डोको जति नै हुन्थ्यो कि सर हजुर जति सबै गीतहरू जति पनि आउँथे सबै सुनिन्थ्यो सर त्यहाँ होइन अनि त्यसो भइसकेपछि त्यो प्यानासोनिक क्यासेट थियो र त्यो क्यासेटमा रेगुलर हामी गीत सुन्ने गर्थ्यौँ क्यासेट बजाएर र त्यो पनि मेरो लागि एउटा प्रेरणाको स्रोत भयो म यसरी नै गाउन पाएँ यसरी नै चाहिँ यसरी मजाले गीत गाउन सक्ने भए कस्तो हुन्थ्यो होला जस्तो फिल चाहिँ मलाई त्यतिखेर नै हुन्थ्यो र एउटा घटना के पनि छ भने सर त्यो प्यानासोनिक क्यासेट चाहिँ तपाईँको त्यो भित्र मान्छे कसरी बोल्दो रहेछ कसरी आएर गाउँदा रहेछन् भन्ने कौतूहलता पनि हुन्थ्यो मलाई सानामा त्यो सबैलाई हुने हो प्रायः त तैपनि एउटा घटना चाहिँ के घटेको छ त्यतिखेर भने मैले त्यो प्यानासोनिक क्यासेट चाहिँ अब घरमा चुलो चम्का त्यहीँ हुने त्यो क्यासेटहरू पनि त्यहीँ हुने त्यो क्यासेट चाहिँ पुरै खरानी त्यो मतलब पुरै त्यो धैँसियो लागेर चाहिँ पुरै कालो भएको थियो कि सर त्यो क्यासेट त्यो भित्र राख्दाखेरि त्यो अब त्यहीँ भान्सा हुन्छ त्यहीँ क्यासेट हुन्छ नि त गाउँघरतिर त अनि त्यो धुवाले गर्दा एकदमै त्यो तपाईँको कालो भएको थियो अनि बुवाहरू सबैजना बेसीतिर झरेको बेलामा चाहिँ मैले यो साह्रै मैलो भयो यसलाई सफा गर्नुपर्छ कि क्या हो भन्ने सोच बढ्यो कि सर मलाई हजुर एक्लै हुँदाखेरि अनि यसलाई सफा गर्नुपर्छ कि क्या हो भन्ने सोच बढ्यो अनि मैले कोही हुनुहुन्नथ्यो अनि त्यहाँ भाँडा माझ्दाखेरि त हाम्रो गाउँघरमा त अब खरानी पानीले भाँडा मान्ने चलन सर होइन हजुर त्यो क्यासेट पनि त्यस्तो खालको एकदमै त्यो कालो देखेको कारणले त्यो फोहोर देखेको कारणले गर्दा यसलाई नै सफा गर्छु भनेर बुवाहरू कोही नभएको बेला पारेर मैले त्यो क्यासेटलाई त्यो खरानी पानीले धुँदा सलक्क टल्केला भनेर नि सर मैले त्यो क्यासेटलाई खरानी पानीले मजाले धोएँ सर हेर्नुहोस् धोएँ अब धुन त धोइहालेँ सर होइन अब मैले सफा त गरेँ चटक्क टल्क्यो पनि त्यो धैँसो गएपछि त टल्किहालेँ अनि बेलुका तपाईँको बुवाहरू आइपुग्नु भयो अनि त्यसपछि हाम्रो चाहिँ गाउँमा बिजुली बत्ती चाहिँ बेलुका 4 बजे 5 बजे छोड्ने चलन थियो कि सर त्यतिखेर हाम्रो लघु जलविद्युत परियोजना थियो त्यो अहिले त केन्द्रीय प्रसारण आइसकेका छ बत्तीको पनि बिजुलीको पनि त्यतिखेर अनि त्यो लघु जलविद्युत परियोजनाबाट बेलुका 4-5 बजीतिर बत्ती छोडिन्थ्यो र बुवाहरू पनि बेसीबाट घर आइसक्नु भएको थियो अब बेलुका बत्ती आएपछि क्यासेट बजाउने त्यो आँगनमा रमाइलो गर्ने सबैजना बस्ने सुन्ने त्यस्तो खालको प्रचलन थियो अनि बुवा आइपुग्नु भयो घर आइसकेपछि क्यासेट त आज ढिलिल्ल टल्किया छ होइन आज के भयो यो कसरी यस्तो भयो भन्नुभयो म नबोली बसेँ अनि बुवाले प्ले गर्नुभयो त्यो बजाउनु भयो नि त बज्दैन सर हेर्नुहोस् त्यो पानी छिरेर सबै अब खरानी पानीले त्यो खतम भइहाल्यो अब मलाई त्यो थाहा भएन त्यस्तो होला भनेर मैले त अब टलक्क टल्क्यो आज क्यासेट एकदम टल्किया छ राम्रो भयो राम्रो बनाएँ भन्नेमा म खुसी छु तर त्यो क्यासेटलाई मैले खरानी पानीले धुँदाखेरि त्यो गएछ सर हेर्नुहोस् ड्यामेजै भयो त्यसपछि मलाई बुवाले एकदम अब होइन गाली गर्नुभयो मलाई त्यो पनि एउटा घटना जीवनमा यतिखेर तपाईँले बाल्यकालको बारेमा सोधिरहँदा मलाई त्यो किसिमको घटना घट्यो त्यो क्यासेट गयो सर त्यहाँबाट कति महँगो थियो होइन कति महँगो थियो त्यति राम्रो थियो कि त्यो जापानिज प्यानासोनिक भनेपछि त त्यतिखेरको त एकदमै अब त्यो जोपाईको घरमा पनि अहिलेको आइफोन मोबाइल भन्दा नि महँगो राम्रो खालको के सर हजुर त्यो रेडियोको छुट्टै महत्त्व त्यो क्यासेटको होइन गीत संगीतको त्यो खालको एउटा मनमा ढुकढुकी रहिरहँदाखेरि गीत सङ्गीतप्रति त्यो खालको एउटा हुटुटी रहँदाखेरि चाहिँ अनेक त्यो किसिमको झुकाव थियो झुकावहरू थियो र अनेक उत्तर चढावहरू हुँदै आज यहाँसम्म हजुर अहिले त तपाईँलाई इन्द्रेणी कार्यक्रम भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ होइन त्यो किसिमको लोकप्रियता प्राप्त गर्नुभएको छ अब नेपाली गीत सङ्गीतमा पनि
जुन तरिकाले बाल्यकालदेखिको त्यो किसिमको तपाईँको सोच थियो होइन, यसलाई पुरा गर्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र गीत सङ्गीतमा कसरी जोडिनुभयो? यस्तो छ, म गाउँबाट एसएलसी दिने बित्तिकै काठमाडौँ प्रवेश गरेँ र गाउँमा पनि मलाई दुःख गरेपछि मजाले खाना पुग्नेकै छोरो हो म। मैले भन्नुपर्छ आदरणीय दर्शकहरूलाई श्रोताहरूलाई मेरो बारेमा, हजुर मेरो हजुरबाले अत्यन्त दुःख गरेर त्यो ठाउँमा लगभग 1.5-2 सिमरी धान फल्ने खेत चाहिँ बनाइदिनु भएको छ। मेरो हजुरबा गाउँभरिको एउटा हली पनि हो, किनभने गाउँभरि हलो पनि जोत्ने, घरमा पनि 3-4 हल गोरु थिए मेरा, होइन, अनि दुःखै गरेर पनि चाहिँ तपाईँको एउटा राम्रो ब्याकग्राउन्ड बनाइसकेको अवस्था। मेरो हजुरबाले अत्यन्त दुःख गर्नुभएको, इन्डिया पनि जानुभयो मेरो हजुरबा, त्यस पछाडि मिस्मी पहाडमा गएर धेरै दुःख पनि गरेर ज्यानको बाजी लगाएर त्यो ठाउँबाट बचेर पनि आउनुभयो, मलाई हजुरबाले बेला बेलामा भन्नुहुन्छ त्यतिखेरको घटना। र अत्यन्त दुःख गर्ने, कुनै त्यो सामन्ती वर्चस्वबाट प्राप्ति गर्ने होइन कि, कुनै धन दलाउँ त्यस्तो सामन्त गरेर कमाउने होइन कि, उहाँ चाहिँ अत्यन्त मेहनत गर्ने, तपाईँको गाउँभरिको खेती पनि जोत्ने, त्यहाँबाट 2-4 सय कमाउने, 2-4 सय 2-4 हजार बनाउने, त्यस पछाडि 2-4 हजारमाथि अर्को 2-4 हजार थपेर भैँसी किन्ने, होइन। गाउँतिर तपाईँको कस्तो प्रचलन मेरो हजुरबाले कसो गर्नुभयो भन्नु होला भने, आज तेरो त्यत्रो खेत कसरी भयो भन्नु होला कसैले। हजुर हजुर, मेरो हजुरबाले त्यतिखेर 2-4 सय 2-4 सय गरेर गोरु जोतेका पैसाहरू, गाउँभरि बारी जोतेका पैसाहरू जम्मा गर्ने, 2-4 हजार बनाउने, 2-4 हजारमा भैँसी किन्ने। भैँसी पनि तपाईँको कस्तो खालको भने, त्यो अब गाउँमा त थारो र ब्याउने भन्ने हुन्छ नि त, अनि थारो भैँसी ल्याउने, त्यसपछि 5-6 महिना त्यसलाई सेकताप गर्ने, अनि त्यसपछि त्यो लैनो बनाउने, होइन, लैनो बनाइसकेपछि 7-8 हजार 8-10 हजारमा ल्याएको भैँसी 10-20 हजारमा बिक्री हुने भयो नि त, अनि त्यस पछाडि त्यो भैँसी बेचेको पैसा फेरि लग्ने, त्यो खेतमा हाल्ने, खेत किन्ने, एवं रीतले बिस्तारै बिस्तारै मेरो हजुरबाले चाहिँ लगभग अब त्यहाँनिर त्यस्तै 1-1.5 सय मिटर धान फल्ने खेत चाहिँ जोड्नु भयो। र त्यो एउटा खेती गर्दाखेरिको पीडा त एकदम शारीरिक परिश्रम त धेरै गर्नुपर्ने, त्यो पीडा त छँदै थियो, तर पनि खाना लाउनको लागि त्यति समस्या थिएन, हुनी खाने नै भन्नुपर्छ गाउँको हिसाबमा, होइन। त्यो हुँदाहुँदै पनि मलाई फरक जीवनशैलीको एउटा आशा थियो कि यो खेतीपातीभन्दा फरक जीवनशैली कसरी गर्ने, जीवनशैली कसरी परिवर्तन गर्न सकिन्छ भन्ने आशा अपेक्षा पनि थियो, र नेपाली गीत सङ्गीतप्रतिको एउटा आकर्षण पनि थियो र माया पनि थियो। त्यस कारणले म काठमाडौँ प्रवेश गरेँ र काठमाडौँ प्रवेश गरिसकेपछि मैले गीत गाउँछु भन्दाखेरि साँच्चै म गीत मात्रै गाउँछु भन्ने हो भने मैले काठमाडौँमा भात खान सक्ने अवस्था भएन। मैले भात खान सक्ने अवस्था नभइसकेपछि मैले यसो सोचेँ, मैले कुनै कामहरू गर्नुपर्छ अब यहाँ, मैले काम नगरिकन म यहाँ काठमाडौँमा गीत सङ्गीत मात्रै भने म बाँच्न सक्दिनँ भन्ने मलाई महसुस भइसकेपछि, म आफ्नो क्षमताअनुसार योग्यताअनुसारको काम त पाउने हो, अब काम पनि भने जस्तो नपाउने। त्यतिखेर हेर्नुहोस्, मैले तपाईँका प्रत्येक भक्तपुरका हरेक घरहरूमा त्यो ग्रिलमा प्रत्येक नघोटेको रङ नलगाएको ग्रिल सायद छैनन् होला, पेन्टिङमा रङ लाउने काममा म लागेँ, अनि त्यसमा पनि पढाइ पनि चलिरहेको छ, रेगुलर छ र गीत सङ्गीतमा त्यति बेलासम्म नै गीत सङ्गीतमा जोडिएको छैन। गीत सङ्गीत गर्छु भन्ने हुटुटी छ, तर गर्न सक्ने वातावरणै छैन, अब त्यो जता गए पनि खर्च चाहिन्छ, गीत गाउनको लागि भएन, आइडिया भएन। त्यसपछि त्यसरी घरहरूमा रङ लगाउँदै फेरि तपाईँको अब आरआर क्याम्पस पढ्ने, आरआर क्याम्पसको तपाईँको अघिल्लापट्टि प्रदर्शनी मार्गपट्टि क्याम्पसको गेट थियो र यता बागबजार साइडपट्टि एउटा होटल थियो, मोमो पसल थियो, त्यो मोमो पसलमा तपाईँको बिहान र बेलुका काम गर्थेँ, त्यहाँ पनि भाँडा माझेँ र भाँडा माझिसके पछाडि अनि दिउँसो चाहिँ म कलेज पढ्थेँ, आरआर क्याम्पस पढ्थेँ। रही पनि गीत सङ्गीतप्रति धेरै माया थियो मलाई, र त्यो आरआर क्याम्पस पढिरहँदा यो एङ्करिङ सम्बन्धीको ट्रेनिङ पनि लिएको थिएँ मैले, र त्यहाँबाट मैले एङ्करिङ ट्रेनिङमा पनि राम्रै सर्टिफिकेट प्राप्त गरेँ, त्यहाँ पनि राम्रै गरेको थिएँ। कार्यक्रम सञ्चालकको रूपमा पनि देखिनुहुन्छ इन्द्रिणीमै पनि, हजुर, र विभिन्न कार्यक्रमहरूमा पनि यसै यसै गर्दै गर्दै जाँदाखेरि गीत सङ्गीतप्रति धेरै माया मोह थियो। र अब मैले गीत सङ्गीत भने म बाँच्न नसक्ने भएपछि मैले विगत 14-15 वर्ष म
विभिन्न पेसाहरूमा मैले हार्डवेयर पसलमा पनि पाइप बोक्ने काम गरेँ, तपाईँको काठ फर्निचरमा पनि काठको काम पनि गरेँ, तपाईँको नगरेको काम केही पनि छैन, मैले साइकलमा चियापत्ती बेच्ने काम गरेँ, चोरिएन, ढाँटिएन, सबै गरियो, चियापत्ती, त्यस पछाडि तपाईँको धुप पनि साइकलमा बेच्ने काम गरेँ। अब त्यो कामहरू पनि त्यति दीर्घ रूपमा मलाई टिक्न सकेन, मसँग एकदमै केही गर्नपर्छ केही गर्नपर्छ भन्ने मात्रै हुटुटी थियो। त्यस कारणले म गर्दै गर्दै गएँ, पछि लास्टमा गएपछि म यो गौशालामा रहेको एउटा ससुराली दोहोरी साँझ भन्नेमा दोहोरी साँझमा पनि काम गर्न पुगेँ, र दोहोरी साँझमा पनि पुगेँ। त्यति बेलासम्म इन्द्रणी कार्यक्रममा पनि जोडिनु भएको छैन, एल्बम पनि गर्नुभएको थिएन, गरेको थिएन। अनि दोहोरी साँझमा गएँ, दोहोरी साँझमा पनि धेरै समय टिक्न सकिनँ, किनभने दोहोरी साँझमा अलिकति गाह्रै भयो, किनभने अब राति रातिको काम, राति रातिको फेरि दिउँसोको काम गर्न नभ्याइने नभ्याइने पढाइलाई पनि त्यस्तै असर पर्ने, निन्द्र ऊ हुने, डिस्टर्ब हुने भएपछि मैले दोहोरी साँझमा काम गर्न सकिनँ। त्यस पछाडि म रेडियोमा कार्यक्रम चलाउन गएँ, मलाई यतिखेर याद आउँछ, हजुर, वैश्यपति एफएम 96.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोकआँगन भनेर पनि चलाएँ, प्रत्येक हप्ता बुधबार चलाएँ। कति समय चलाउनु भयो? त्यो मैले लगभग म निर्माण व्यवसायमा जोडिँदासम्म चलाएँ भन्नाले त्यो छ महिना जति चलाएँ त्यो कार्यक्रम। हजुर, लोकप्रिय कार्यक्रम थियो, सबैले माया गर्नुहुन्थ्यो। हजुर, अनि जब म निर्माण व्यवसायमा जोडिएँ, निर्माण व्यवसायमा जोडिसकेपछि मैले बालुवा, गिटी, ढुङ्गा, माटो, इँटा, घर, जग्गा यस्तो कारोबारहरू गर्न थालेँ निर्माण सेक्टरमा, आफ्नै लगानी गर्ने, त्यस पछाडि तपाईँको अलिकति फाइदा हुन्छ अनि व्यापार गर्ने, त्यस्तो गर्ने, यस्तो यस्तो उस्तै गर्दा गर्दै एवं रीतले म निर्माण व्यवसायमा चाहिँ लगभग 14-15 वर्षै टिकेँ, व्यवसायको रूपमा परिचित, व्यवसायको रूपमा म लागेँ, र त्यसले एउटा मलाई दर्विलो एउटा काठमाडौँमा कम्तीमा एउटा बस्ने बास र बिहान बेलुका खाने घाँसको लागि त्यति भौतारिनु परेन, घाँस बासको लागि व्यवस्था गरियो, व्यवसायले गर्यो। र त्यस पछाडि अहिले तपाईँको लगभग यो 4 वर्षको पिरियड तपाईँले जति पनि दर्शकहरूले मलाई देखिरहनु भएको छ, म नेपाली गीत सङ्गीत र सिङ्गो समाजको अप्ठ्यारो अवस्थामा कसरी त्यहाँ सहजीकरण गर्न सकिन्छ र दुःख पीडामा परेका व्यक्तिहरूलाई कसरी एउटा साथ सपोर्ट, मेरो थोरै एउटा सपोर्टले त्यहाँ उद्धार हुनसक्छ भन्ने कुराले नै मलाई अहिले पछिल्लो यो 4 वर्ष निरन्तर नेपाली गीत सङ्गीत र सामाजिक क्षेत्रमा व्यस्त बनाइरहेको छ। हजुर, अहिले इन्द्रणी कार्यक्रममा कुरा भइहाल्यो होइन, हजुर, इन्द्रणी कार्यक्रममा कसरी पुग्नुभयो, त्यहाँ कसरी जोडिनुभयो? इन्द्रणी कार्यक्रममा चाहिँ यस्तो छ, म तपाईँको अब मैले पृष्ठभूमि बताइहालेँ, म एउटा गाई बाख्रा गोठालो, अब गाउँको एउटा अलिकति खेतीपाती हुनेकै छोरो, र मेरो आदरणीय कृष्ण कडेल पनि त्यस्तै, तपाईँको उहाँको पनि गाउँघरतिर खेतीपाती एकदम ठुलो, धेरै दुःख गरेको मान्छे उहाँ पनि, गाई बाख्रा त उहाँका पनि धेरै टन्नै पहिलेदेखि, र हाम्रो म त्यो कार्यक्रममा चाहिँ गीत गाउनु पर्यो भनेर इन्द्रणीसम्म जाँदाखेरि कृष्ण कडेल सर र मेरो पनि भेट भयो। त्यस पछाडि हामीले अलिअलि आफ्नो बारेमा केही कुराहरू सरसल्लाह गर्दाखेरि उहाँको त मैले कार्यक्रमै हेरेर उहाँको पृष्ठभूमि त लगभग थाहा पाएकै थिएँ, र मेरो बारेमा पनि उहाँलाई मैले केही कुराहरू जोड्दाखेरि उहाँ पनि अत्यन्तै प्रभावित हुनुभयो, ओहो हजुरसँग तपाईँ त मेरो जस्तै रहेछ, तपाईँको पनि हिस्ट्री लगभग गाई बाख्राको गोठालो, धेरै खेतीपाती र दुःख गर्नपर्ने, भनेपछि तपाईँको र मेरो त लगभग केमिस्ट्री मिल्दो रहेछ भन्ने खालको कुराहरू भयो। त्यसपछि बिस्तार बिस्तारै इन्द्रणीमा बेला बेलामा जाँदै गर्थेँ, र पछिल्लो समय भएपछि मेरा इन्द्रणीका अभिभावक आदरणीय व्यक्तित्व कृष्ण कडेलज्यूले अब युवराजी तपाईँ पनि सँगसँगै यात्रा गरौँ भन्ने खालको कुरा थाहै रूपमा देख्नु पर्यो भन्नु, उहाँले त्यो खालको कुराहरू गर्नुभयो। अनि मैले पनि भने सर मेरो त हृदयदेखि नै त्यही इच्छा हो, मलाई पनि तपाईँसँगै रहेर तपाईँसँगै जोडिएर यो खालको यात्रामा समावेश भएर कम्तीमा एउटा इट्टा थप्ने काम गर्न पाएँ मलाई पनि राम्रै लाग्छ, मेरो पनि अब यो पछिल्लो समयको योजनै यही हो जीवनमा भनेर भने, त्यसो भनेपछि ल अब तपाईँ हामी एकसाथ अगाडि बढौँ भन्ने सल्लाह हो।
त्यही हिसाबले हामी त्यसपछि अहिलेसम्म निरन्तर छौँ र हुन त अहिले लगभग सेलाइसकेको छ, तर पनि अझै पनि होइन इन्द्रेणीको जुन विवाद भयो त्यो बारेमा अझै पनि चर्चा परिचर्चा भइरहेछ, कसरी हेर्नुहुन्छ तपाईँ आफै त्यहाँ भएको नाताले? यस्तो छ, तपाईँको फल फलेको हाँगोमा झटारो हानिन्छ, मैले यसरी बुझ्छु, फल फलेको हाँगोमा झटारो हानिन्छ। तर मलाई कुनै व्यक्ति विशेष भन्दा पनि समग्र नेपाली समाजको जुन खालको एउटा प्रविधि छ, राम्रो चिजलाई आत्मसात गरेर नराम्रो चिजलाई त्यसलाई चाहिँ निमिट्यान्न पारेर सकाउने प्रविधि जबसम्म हाम्रो विकास हुँदैन तबसम्म यहाँ राम्रो चिजले कहिले पनि अगाडि बढ्न पाउँदैन। राम्रो चिजलाई राम्रो देख्न चाहन्छौँ भने हामीले राम्रो चिजलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रो चिजलाई नराम्रै भन्न सक्नुपर्छ, चाहे त्यो आफ्नो होस् चाहे त्यो अर्काको होस्। त्यस कारणले मलाई लाग्छ आज इन्द्रेणीले एउटा ट्याब्लेट औषधि खान नसकेकाको लागि औषधि खुवाएको छ, एउटा घाउमा एउटा मलमपट्टी लगाउन नसक्नेको लागि घाउमा मलमपट्टी भएको छ र तपाईँको हस्पिटलसम्म जान सक्ने एउटा गाडी भाडा नभएकाहरूलाई हस्पिटलसम्म जानको लागि गाडी भाडाको व्यवस्था गरेको छ। आज दूरदराजका प्रतिभाहरू चाहिँ कहीँ आफ्ना प्रतिभा देखाएर अगाडि बढ्न नसकेको अवस्थामा त्यहाँ आएर एकचोटि आफ्नो प्रतिभा छ साँच्चै उसको क्षमता छ भने ऊ विश्वव्यापी बन्न पाएको छ। यस्तो प्लेटफर्मलाई पनि केही केही तत्त्वहरूले थोरै तपाईँको भनिन्छ 100% लगभग 2-4% त्यो खालको व्यवहार गरेर अथवा इन्द्रेणीप्रतिको अलिकति नकारात्मक दृष्टिकोण राखेर केही हुने छैन, त्यसले केही गर्नेवाला छैन। किनभने आज इन्द्रेणी कार्यक्रम 3 करोड नेपाली र विश्वभरि रहेका नेपाली भाषी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको ढुकढुकी बन्न सफल भएको छ र त्यो ढुकढुकी बनाउनको लागि आदरणीय व्यक्तित्व कृष्ण कडेलको चान्चुने योगदान र चान्चुने त्यहाँ लगानी चान्चुने दुःख छैन, त्यो साना दुःखले आर्जिएको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भने चाहिँ सानो दुःखले आज यो लेभल बनेको इन्द्रेणी कार्यक्रम होइन, मलाई त्यो लाग्छ। म त्यस्तो कार्यक्रममा जोडिएर आज रहेर सँगै सहयात्रा गरिरहेको छु र यस्ता सानातिना कुराहरू आउँछन् त्यसमा हामीले हाम्रो धैर्यता गुमाउनुहुन्न र म यति भन्न चाहन्छु आम दर्शक आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति, मैले पटक पटक भन्दै आएको कुरा पनि हो कि तपाईँको आशीर्वाद र तपाईँका जुन विश्वास तपाईँको जुन भरोसालाई हामीले कहिल्यै कदापि पनि जानेर अन्जानमा कहीँ मिस्टेक भयो भने त्यो भगवान् भरोसा, तर जानेर हामीले कमजोरी गर्ने छैनौँ। तपाईँको आशीर्वाद र तपाईँको त्यो विश्वास तपाईँको त्यो शुभचिन्तालाई हामी कहिल्यै झुक्न दिने छैनौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र इन्द्रेणी कार्यक्रम अनवरत रूपमा यसै गरी अगाडि बढ्छ। छ विभिन्न हरेक भाकाहरू गाउँदाखेरि कपिराइटका कुराहरू छन् समाजमा, किन तैँले चाहिँ यसरी सेवा गर्नु पर्यो अथवा अर्काको पैसा लिएर किन बाँड्नु पर्यो भन्ने आवाजहरू पनि छन्। तर तपाईँहरू साँच्चै त्यस्ता सोच भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकचोटि इन्द्रेणीका हरेक श्रृङ्खलाहरू हेर्नुहोस्, कस्ता कस्ता अप्ठ्यारामा इन्द्रेणीले साथ दिएको छ, इन्द्रेणीले काम गरेको छ, त्यो तपाईँलाई त कतिलाई थाहा छ, थाहा हुँदाहुँदै पनि तपाईँले त्यो खालको दुष्प्रयास गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त यस्ता दुष्प्रयासहरू गर्ने दिमागहरूमा पनि चाँडै सद्बुद्धि पलाओस् म यही विनम्र अनुरोध गर्न चाहन्छु। सबैलाई सकारात्मक तरिकाले हेरिदिनको लागि पनि आग्रह गर्नुहुन्छ। हजुर हजुर, अब इन्द्रेणीको बारेमा पनि लगभग प्रष्ट पारिदिनु भएको छ होइन, र अब तपाईँले गाउनुभएका, हुन त अब लाइभ दोहोरी त 100 आरआरीमा गाउनु भएको छ होइन, सबैले हेर्नु भएको छ, अब तपाईँले आफ्नै सिर्जनामा दर्जनौ गीतहरू रेकर्ड गराउनु भएको छ होइन, हामीले सुरुवातमा लवली पाराको गीत हामीले सुनायौँ, त्यसै गरी स्वास्नीको किचकिच पनि केही समय अगाडि होइन बजारमा उपलब्ध भएको निकै चर्चा परिचर्चा बटुलिरहेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। तपाईँले पहिलो पटक रेकर्ड गराउनु भएको गीत गाउँको विकास गर्ने भए गाउँ फर्किन भनेर सन्देशमूलक गीतबाट तपाईँको साङ्गीतिक यात्रा अझै औपचारिक रूपमा अगाडि बढ्यो, र सँगसँगै लाइदेऊ माया होइन, दसैँ तिहारको पर्वका गीतहरू, नाच्नेले नाचामै भन्ने, जवानी उम्लेर गैजाला लगायत धेरै गीतहरू दर्जनौका गीतहरूमा आवाज सजाउनु भएको छ, सिर्जना गर्नुभएको छ। हामी समग्र केही गीतहरू
यति बेलाको आवाजमा प्रत्यक्ष आवाजमा हामी सुनौँ. हुन्छ, मैले तपाईँ प्रत्यक्ष आइसकेपछि होइन हजुर, मेरो गीत सङ्गीतको क्षेत्रमा मैले आफ्ना पाइलाहरू अगाडि बढाउने क्रममा मैले सुरुवातमा एउटा सन्देशमूलक गीतको जुन बजारमा उपलब्ध गराउने काम गरेको थिएँ, जुन गीतमा मलाई चाहिँ एकजना महिला कलाकारले पनि साथ दिनुभएको थियो जो मधु रसाइली हुनुहुन्छ. हजुर, उहाँलाई पनि सम्झिन दोरी साँच सञ्चालिका पनि हुनुहुन्छ है, सायद नयाँ बस पार्क हुनसक्छ, पेसा अहिले पछिल्लो समय त के छ मलाई थाहा छ. गायिका पनि हुनुहुन्छ, गायिकासँगै उहाँसँग मैले पहिलो सहयात्रा गरेको थिएँ. मेरो आफ्नै लय शब्दमा रहेको गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ. त्यतिखेर चाहिँ एकदमै अब अहिले पनि गाउँघरमा तपाईँको सुनसान भएको अवस्था छ, मर्दाखेरि लास उठाउने अवस्था पनि छैन, यदि लास परिहाल्यो भने अब कि सहरबाट जानु पर्यो नत्र भने गाउँमा लास उठ्न सक्ने अवस्था अब छैन, किनभने हाम्रा त्यस्ता हराभरा गाउँका ती पाखा पोखरीहरू खेतबारीहरू सबै बाँझो भइसकेको अवस्था छ. एकदमै त्यो अवस्था देख्दाखेरि अहिले पनि एकदमै भावना छुटेर आउँछ. तर हुन त तँ सहरमा बस्छस्, तेरो खेतीपाती पनि छ, तर तैँले यस्तो गीत गाउँछस्, तर आफैले खेत चाहिँ खेतीपाती गरेको छैनस् भन्नुहोला. तर अब आफ्नो पेसा व्यवसायले गर्दा सबैलाई आफ्नो बाध्यता छ. म पनि तपाईँहरूकै हरेक सुख दुःखमा साथ सहयात्रा गरौँला भन्ने उद्देश्यले नेपाली गीत सङ्गीत र एउटा समाजको क्षेत्रमा हुम्बिएको व्यक्ति हो. त्यस कारणले मैले पनि आफू गएर घरमा खेती गर्न सक्ने अवस्था त छैन, तैपनि त्यतिखेर गाउँघरतिर र अहिलेको अवस्थामा पनि हेर्दाखेरि धेरै कायल लाग्दो अवस्था भएको छ. त्यस कारण त्यही सेरीफेरीमा रहेर मैले लय शब्द बनाएर गाएको गीत छ गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ, त्यो एक टुक्का म गाउन चाहन्छु. जेठो छोरो विदेशतिर कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ. यसरी गाएको थिएँ मैले. हजुर, यो गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्राको पनि सुरु गर्नुभयो र त्यसपछि जुन हामीले यो तपाईँले पर्वका गीतहरू दसैँ तिहार होइन तिजका गीतहरू पनि गाउनु भएको छ, यो माया प्रेमका गीतहरू धेरै गाउनु भएको छ र अहिले पछिल्लो समयमा लभली पाराको सँगै स्वास्नीको किचकिचले पनि अत्यन्तै हजुर स्वास्नीको किचकिच पनि मैले गाएको छु. यो चाहिँ तपाईँको समसामयिक एउटा समाजमा भइपरि आउने घटनाहरू भइराखेका घटनाहरूको विषयलाई अलिकति घरमा श्रीमानले लागु पदार्थ अथवा त्यस्ता खालका मदिराहरू सेवन गर्दै हिँड्ने र घरमा श्रीमती मरिमरी दुःख गर्ने त्यो अवस्थामा एउटा एक खालको सामाजिक द्वन्द्वलाई देखाउन खोजिएको छ र त्यस्ता सामाजिक द्वन्द्वहरू समाजमा घट्छन् भन्ने घटनाहरूलाई यसले बोकेको छ र आफ्नो श्रीमानले तपाईँको चाहिँ आनन्दसँग घरमा बसेर आफ्नो घर खेतीपाती गरिदिएको, नचाहिँदो चिज नखाइदिएको, नराम्रोको सङ्गत नगरिदिएको कयौँ महिलाहरूलाई, कयौँ आमा दिदीबहिनीहरूलाई त्यो इच्छा हुन्छ. त्यस कारणले पनि त्यो गीतको एउटा सन्देश दिन खोज्नु भएको गीत थियो, जुन गीतमा मैले नवगायिका अनुजा कटेल बहिनीलाई स्वरमा लेडिज भोकलको लागि उहाँले मलाई साथ दिनुभएको थियो भने लय शब्द मेरो नै रहेको थियो. त्यो गीत पनि म एक टुक्रा सुनाउन चाहन्छु. हजुर, जाँदा जाँदै उक्त गीत पनि हामी श्रोतालाई सुनाउँछौँ. हजुर, हुन त धेरै पटक कार्यक्रम लोकसिर्जनामा पनि समेटिरहेका हुन्थ्यौँ होइन. हजुर, र आज प्रत्यक्ष हजुर हुनुहुन्छ. हजुर, एक टुक्रा सुनौँ. अब तपाईँको यो गीत चाहिँ त्यस्तै फेरिफेरिबाट बन्यो, समाजलाई यसले कतिको सन्देश दिएको छ त त्यो ओरिजिनलबाट पनि अहिले तपाईँले सुन्न सक्नुहुनेछ. एक टुक्रा म राक्षसको झैँ स्वभाव गर्छे श्रीमती झैँ छैन, राक्षसको झैँ स्वभाव गर्छे श्रीमती झैँ छैन, सही साथी साथमा हुँदा इज्जत दिने होइन, स्वास्नीको किचकिचले निन्द्रै पाइन नि. यस्तै यस्तै खालको भाव समेटेको गीत छ, रमाइलो, अलिकति व्यङ्ग्यात्मक हिसाबको छ. हजुर,
होइन यस्तो खालको गीत छ तपाईँले अहिले ओरिजिनलमा पनि सुन्न सक्नुहुनेछ। हजुर, अब हामी अन्त अन्तमा पनि छौँ होइन, तपाईँ जुन तरिकाले अहिले व्यवसायहरूलाई पनि पर सारेर होइन अहिले विशुद्ध नेपाली गीत सङ्गीतमा इन्द्रणी कार्यक्रमसँगै गीतहरू रेकर्डिङको सिलसिलामा अगाडि बढाइरहनु भएको छ आफ्नो यात्रा, कतिको सन्तुष्टि हुनुहुन्छ? पक्कै पनि नेपाली गीत सङ्गीतको क्षेत्र र यो सामाजिक समाजको हरेक सुख दुःखमा आफूलाई सँगसँगै सहयात्रा गर्न पाइरहँदा म खुसी नै छु। र कोही कोही ठाउँमा हरेक समस्याहरू त आउँछन् नै, यात्रा हो, जीवन एउटा यात्रा हो, यात्रामा हरेक बाधा व्यवधानहरू आउँछन्। तैपनि एउटा यात्रामा आएका समस्याहरूलाई तपाईँको एउटा शिक्षाको रूपमा लिँदै र त्यसलाई सकारात्मक कुरालाई आफ्नो जीवनमा अपनाउँदै नकारात्मक कुराहरूलाई छोड्दै एउटा काँडै काँडा बिचमा फुलेको त्यो सुन्दर फुल जसरी आफूलाई एउटा सुगन्ध दिएर वरिपरि पर्यावरणलाई एउटा आनन्दित बनाएको छ, त्यो खालको आनन्द, त्यो खालको एउटा अनुभूति र नेपाली समाज र नेपाली लोकगीत सङ्गीतको यो सिङ्गो क्षेत्रलाई त्यो खालको बनाउनको लागि एउटा सानो इट्टा थप्ने काममा निरन्तर लागिराख्न पाऊँ, यसरी नै दर्शक श्रोताहरूको माया ममता पाइराखौँ, यो आशा मैले लिएको छु। हजुर, आशासँगै अगाडि बढिरहनु भएको छ हजुर गीत सङ्गीतको फाँटमा। अब अन्तमा पनि छौँ, अन्तमा के भन्नुहुन्छ? पक्कै पनि रेडियो एनआरएन हेरेर बस्नुहुने, सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि नै हार्दिक साङ्गीतिक आभार सम्मान, तपाईँको यो आशीर्वाद, तपाईँको यो माया मुटुमा सजाइराख्नेछु, तपाईँहरूलाई सदा सर्व सम्झिरहनेछु। आज जहाँ छु, जे छु, त्यो सबै तपाईँ भगवान रूपी दर्शकहरूको कारणले हो। त्यस कारणले तपाईँहरूको यो आशीर्वाद कहिले नघटोस्। हुन त नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लागिरहँदा आफ्नै क्षेत्रमा रहने साथीभाइहरूले खुट्टा तान्ने प्रवृत्तिहरूको पनि त्यत्तिकै विकास छ र मलाई त्यस्ता खालका खुट्टा तान्ने प्रविधि भएका साथीभाइहरूको दिमागमा पनि चाँडै सचेतना आओस्, सद्बुद्धि आओस्, म भगवान्सँग यही कामना गर्न चाहन्छु। र विशेष गरी नेपाली रेडियो नेटवर्कको यो महत्त्वपूर्ण कार्यक्रम लोक सिर्जनामा मलाई बोलाएर मेरा आम दर्शक श्रोताहरूलाई मेरा मनमा लागेका कुराहरू र मेरा गीत सङ्गीतका कुराहरू जोड्ने जुन खालको यो शुभ अवसर जुन क्षण प्राप्त गराइदिनु भयो, यो प्रदान गरिदिनु भयो, मेरो एकदमै आदरणीय मित्र हाम्रो राजकुमार रायमाझी सर तपाईँप्रति धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा यी आवाजहरूलाई देशका विभिन्न कुना काप्चामा पुर्याउनुहुने, प्राविधिक फाँटबाट रहेर प्राविधिक रूपमा हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण प्राविधिक फाँटबाट खटिनुभएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र मलाई जति पनि युवराज चौलागाई भनेर माया गर्नुहुने देश तथा प्रदेशमा रहनुभएका नेपाली भाषी आमाबुबा दाजुभाइ दिदीबहिनीहरूप्रति फेरि पनि उच्च सम्मान शिर झुकाउँदै उहाँहरूप्रति नतमस्तक हुँदै र विश्व मानवलाई एक बनाउनुपर्छ, विश्व मानव नै हामी मिलेर अगाडि बढ्नुपर्छ र विश्व मानवमै यो खालको ज्ञान जानुपर्छ कि हामी मानव सधैँ एक हुनुपर्छ, हामीले सधैँको लागि सबैलाई हामीले मानवीय व्यवहार गर्नुपर्छ भन्ने सद्बुद्धि सबैमा आओस् भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हजुर, आफ्नो अमूल्य समयको लागि फेरि पनि धेरै धेरै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बाँकी साङ्गीतिक यात्राको धेरै धेरै सफलताको शुभकामनासँगै अहिले हामी छुट्टिन्छौँ। हस्